एक्चुली गाइज नेपाली भनेपछि एकदमै यहाँ चाहिँ एकदमै भ्यालुएबल छ है, अनि नेपालीको छुट्टै इज्जत छ, एकदमै ट्यालेन्ट होइन, कामदार होइन, एकदमै ट्यालेन्ट वर्कर भनेर चिन्छ होइन, छुट्टै यहाँ भ्यालुएबल छ होइन, अनि हरेक फिल्डमा छ क्या। नेपाली नभए त कुनै कम्पनी पनि छैन होला क्या, कुवेत, साउदी अरेबिया होइन, दुबई, जति पनि गल्फ कन्ट्रीमा चाहिँ नेपाली नभए कुनै पनि कम्पनी नै छैन क्या साथीहरू। त्यस कारणले गर्दाखेरि व्हाट्सअप गाइस, नमस्ते, अनि लासो फ्याफुला झोरले टसिदेले नमस्कार फ्याफुला सबै थोक तपाईँहरूलाई साथीहरूलाई, र फेरि पनि अर्को न्यू ब्लगमा यहाँहरूलाई स्वागत गर्न म गइरहेको छु। आजको स्पेसल ब्लग तपाईँहरूमा आज प्रस्तुत गर्न गइरहेको छु। आज चाहिँ म के भन्छु भने, आज चाहिँ यति बेला म साउदी अरेबियामा छु होइन, सो साउदी अरेबियाको हाइल सिटीबाट केही कुराहरू तपाईँहरूमा यसमा प्रस्तुत गर्न गइरहेको छु। आज चाहिँ म जुन यहाँको अरब साउदी अरेबियाको यहाँको बासिन्दाको स्वभाव, अनि म अहिले पार्कमा पनि जान खोजिरहेको छु, त्यो पार्कमा जुन यहाँको बासिन्दाले के कुराहरू राखेको हुन्छ त्यो इत्यादि कुराहरू देखाउन गइरहेको छु, र यहाँको मान्छेहरू कस्तो हुन्छ, यहाँको लोकलहरू कस्तो हुन्छ, र नेपालीको इमेज कस्तो छ, नेपालीले कस्तो खालको इमेजहरू बनाएको छ यो ठाउँमा, अथवा साउदी अरेबियामा, दुबईमा, कुवेतमा होइन, अथवा जति पनि गल्फ कन्ट्रीमा चाहिँ नेपालीको अस्तित्व अथवा नेपालीको भ्यालु कस्तो छ त भन्ने विषयमा आज यो भिडियोहरू बनाउन गइरहेको छु। यो भिडियोलाई अन्तिम समय हेर्न तपाईँहरूलाई मैले अनुरोध गर्दै अब म हाम्रो यात्रा सुरु गर्छौँ। र आज पनि मैले अस्ति एकजना साथी देखाएको थिएँ जो चाहिँ बङ्गलादेशको मेरो दोस्त थियो, मेरो साथमा छ, यो चाहिँ पार्क दोस्त साथीहरू है, अहिले चाहिँ हामी पार्कमा आइपुग्यौँ, बन्दुक छ होइन, र अनि अब भर्खरै रात पर्न लाग्यो होइन, पछाडि चाहिँ अब पार्कहरू छ, दामी छ, त्यहाँ मान्छेहरू प्रे गरिरहेको छ पछाडि पार्कमा बस्छन् फ्यामिलीहरू है। सो आज चाहिँ म के भन्न चाहन्छु भने, अरब कन्ट्रीमा है अथवा साउदी अरेबिया, कुवेत, जति पनि गल्फ कन्ट्रीमा छ होइन, नेपालीको इज्जत अनि नेपालीको अस्तित्व कतिसम्म छ त भन्ने कुराहरू म तपाईँलाई भन्छु क्या। एक्चुअली गाइज नेपाली भनेपछि एकदमै यहाँ चाहिँ एकदमै भ्यालुएबल छ है, अनि नेपालीको छुट्टै इज्जत छ, एकदमै ट्यालेन्ट होइन, कामदार होइन, एकदमै ट्यालेन्ट वर्कर भनेर चिन्छ होइन, छुट्टै यहाँ भ्यालुएबल छ होइन, अनि हरेक फिल्डमा छ क्या। नेपाली नभए त कुनै कम्पनी पनि छैन होला क्या, कुवेत, साउदी अरेबिया होइन, दुबई, जति पनि गल्फ कन्ट्रीमा चाहिँ नेपाली नभए कुनै पनि कम्पनी नै छैन क्या साथीहरू। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने, नेपालीको छुट्टै अस्तित्व, छुट्टै होइन एउटा महान छ क्या, एउटा सम्मान छ क्या यो ठाउँमा चाहिँ। अनि यहाँको लोकलहरूको स्वभावको कुरा गर्दै थिएँ मैले है, यहाँको लोकलको स्वभाव चाहिँ सबै त अब सबै एउटै हुँदैन, तर रेस्पेक्ट, माया, ममता, रेस्पेक्ट गर्नुपर्ने ठाउँमा आफ्नो साथीभाइको सम्मान, रेस्पेक्ट चाहिँ एकदमै राम्रो छ यहाँनिर है, यहाँको लोकलहरूको। जस्तो फर इक्जाम्पलको लागि मैले बिजनेस स्टार्ट गरेँ भने जस्तै अब हाम्रो नेपालमा चाहिँ राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने पाइन्छ, यहाँ चाहिँ त्यस्तो छैन क्या, यहाँ चाहिँ राम्रो काम गर्ने मान्छेलाई चाहिँ सपोर्ट गर्ने होइन, जस्तै आफ्नो जस्तो फ्यामिली बिजनेस छ भने उसको साथीहरूले पनि होइन गएर सपोर्ट गर्ने, उसको मामा काकाहरू सबैजनाले गएर सपोर्ट गरेर त्यो बिजनेसलाई चाहिँ सफल पार्छ क्या, भनेमा चाहिँ एकदम टिमवर्क छ क्या यहाँ चाहिँ होइन, होइन एकदमै सहयोगी भावना छ क्या यहाँ चाहिँ। जस्तो तपाईँलाई केही समस्या पऱ्यो भने त्यो सहयोग गएर कसरी हुन्छ, तपाईँको राम्रो काम त तपाईँलाई सफल बनाउने काम होइन गर्छ क्या, यहाँको लोकलको भावना चाहिँ त्यस्तो राम्रो छ क्या होइन, सबै त्यस्तो नहोला तर मैले म्याक्सिमम यो 5 वर्षको मेरो अनुभव हो क्या साथीहरू है, यो अनुभव मैले तपाईँहरूलाई सेयर गरेँ है, र तपाईँहरू पनि गल्फ कन्ट्री भन्नुहुन्छ भने तपाईँको अनुभव पनि सेयर गर्नु होला साथीहरू होइन, त्यही हो, र त्यही हो हामी चाहिँ होइन अब अहिले पार्कमा आएर बसिरहेको छौँ। एक्चुअली ग्रलहरू पनि छ त्यहाँ अगाडि होइन, एक्चुअली त्यहाँ ग्रलहरू पनि छ, उहाँहरूको फेरि भिडियोहरू आउनु भएन होइन, त्यही कुराहरू। र नेपालीहरू चाहिँ एकदम मेहनती अनि होइन विश्वासिलो होइन, अनि एकदमै मेहनती होइन, कामलाई एकदमै हुन्छ नि हरेक कुरामा पर्फेक्ट क्या, अब हुन्छ नि अब जस्तो के अरे भनौँ न, इङ्ग्लिस स्पिकिङहरू, अब स्किलहरू होइन, वर्किङ स्किलहरू हरेक कुरामा पर्फेक्ट भनेर यिनीहरूको नजरमा छ, र यिनीहरूले एकदमै रेस्पेक्ट गर्छ।
त्यो देख्दा आफूलाई खुसी लाग्छ र कुनै पनि नेपालीहरूले आफ्नो देशको निम्ति पनि कुनै पनि गलत काम चाहिँ नगर्नु होला है. जुनसुकै देशमा गएर आफ्नो देशको बारेमा होइन हुन्छ नि आफ्नो देशको इज्जत बस्ने कामहरू गर्नु होला, गलत काम चाहिँ नगर्नु होला भनेर भन्न चाहन्छु. सो त्यही हो, तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ राम्रो पार्क हो है. अहिले चाहिँ रात पर्न लागेको छ होइन. सो त्यही हो, अनि साइडमा चाहिँ बगर जस्तो छ होइन, त्यो पारी पारीहरू चाहिँ चलाएर चाहिँ मान्छेहरू बसेर होइन कारमा झट्टर लागेर फ्यामिली पार्टी गइरहेछन्, केही ओछ्याएर केही त्यसरी बसेको छ होइन. अनि यो पछाडि चाहिँ तपाईँहरूले मेन रोड देख्नुहुन्छ पछाडि सहर होइन, अनि मुनतिर चाहिँ पार्क हो, दामी छ यो परपरसम्म. अझ राम्रो राम्रो पार्क छ. मेरो चाहिँ अहिले हस्पिटल टेस्ट छ, त्यस कारणले गर्दाखेरि म चाँडोभन्दा चाँडो चाहिँ रुममा जानुपर्छ. अहिले 7:30 हुन लागिसक्यो, 8 बजी चाहिँ मलाई पिकअप गर्न आउँदैछ होइन कम्पनीको मान्छे. सो त्यही भएर भाइ त्यो कुछ भी मत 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 बजाऊ क्योंकि डिस्टर्ब आयो क्या दर शुक्रिया तुम ते त. अनि मेरो चाहिँ आज मेडिकल टेस्ट छ, सो मेडिकल टेस्टमा जानुपर्छ होइन. त्यही भएर चाहिँ नि धेरै अब गफ गर्ने समय छैन. अनि सऊदी अरेबिया चाहिँ एकदम खाँडी मुलुक हो भनेर भन्न सकिन्न, सबै हरियाली छ. अहिले चाहिँ धेरै चेन्जेबलहरू आएको छ होइन. अझ मेरो क्यामेरा, अझ फोके क्यामेरा, अझ भन फोन त फोके क्यामेरै हो कि तर नयाँ क्यामेरा किन्नुपर्ने भएको छ अझ राम्रोसँग देखाउनको लागि होइन, चलाएर क्वालिटी देखाउनको लागि. म अब म अर्को नयाँ क्यामेरा किन्दैछु, गोप्रो टुवेल्भ ब्ल्याक हिरो किन्दैछु म होइन होइन, गोप्रो ब्ल्याक हिरो टुवेल्भ. त्यसपछि अहिले राम्रो आउँछ कि भन्ने सोच गरिरहेको छु. एकदम दामी छ यो होइन होइन, चलाएर रुखहरू छ, राम्रो छ. त्यही हो साथीहरू, यति भन्दै अरू त म धेरै कुरा गर्न चाहदिनँ, आजको लागि चाहिँ यति नै भन्न चाहन्छु होइन. र मेरो साथमा चाहिँ अब साथी छ, अघि नै मैले भनिहालेँ बन्धु हो होइन, बङ्गलादेशको काले देशी भाइ छ, मेरो दोस्त हो काले भाइ. कुछ बोल्दो काले भाइ यानी मेरो जिग्री यानी मेरो दोस्त यानी मेरो बन्धु यानी कुछ बोल्दो के बोल्दो. अब हाम भिडियो इन गर्न जा रहा हूँ ठिक है, तो कुछ बोल्दो न क्या मुस्किल हाम्रो बियर्स के लिए सलाम अलैकुम बोल्दो और बाबा ही बोल्दो कुछ बोल्दो. सलाम अलैकुम नेपाली भाइको बङ्गाली भाइको वो दोस्ती बोल्दै है, र दोस्ती है बन्धु बोल्दै बन्धु बोल बन्धु है भाइको साथ मेरो खुब क्लोज है. भाइका युट्युब च्यानल तो लाइक गर्दो, सब्सक्राइब गर्दो, बेसी बेसी सेयर गर्दो. तुम्हारा बन्धु है ना, दूसरा बन्धु के सेयर गर्दो. सलाम अलैकुम अदर. ओके थ्याङ्क यू भैया बन्धु. हामीलाई यहाँको लोकलहरूलाई चाहिँ हेर्दैछ, हाँसिरहेछ, माशाल्लाह भन्दैछ है. त्यही हो साथीहरू, राम्रोसँग बस्नु होला है. त्यही हो आजको ब्लग चाहिँ यति नै. सलाम अलैकुम. अब यहाँको लोकलहरूले सलाम अलैकुम भनेको नमस्ते होइन, चाहे सानो होस् चाहे छोटो होस् क्या, सलाम अलैकुम दिइहाल्छ क्या, एकदम रेस्पेक्ट क्या है. खाडी भनेर त्यस्तो छैन क्या, एकदमै डिसिप्लिन हरेक कुरामा एकदमै होइन, डेभलपमेन्ट हर चिजमा राम्रो ठिक छ. त्यही हो मेरो 5 वर्षको अनुभव तपाईँहरू माझमा सेयर गर्न पाउँदा खुसी लाग्यो. आजको लागि चाहिँ अब के यो ब्लग यति नै भन्न चाहन्छु. फेरि हामी अर्को ब्लगमा भेट्नेछौँ. बाई बाई गाइज, नमस्ते, लभ यु अल है.